नमस्कार साथीहरू, आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विदुर हरि आचार्य। यस च्यानलमा प्रसारण भएका सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग र अन्य समसामयिक सूचना प्रविधि सम्बन्धी जानकारीका साथै समसामयिक विषयवस्तुहरूमा आधारित भिडियो सामग्रीका बारेमा यहाँहरूको अमूल्य सुझाव र यस च्यानललाई सब्स्क्राइब गरी भिडियो सामग्रीलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन अनुरोध गर्दछु। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानको खण्डभित्र पर्ने क्रम सङ्ख्या 5.2 मा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्बन्धी विषयवस्तुको जानकारीका लागि यो सामग्री तयार गरेको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को संक्षिप्त रूपमा बुदागत रूपमा जानकारीलाई समेट्ने प्रयास गरेको छु। धेरै कुराहरू यसको आर्ट अफ टिचिङ फेसबुक पेजमा रहेको सफ्ट कपीबाट यहाँले डाउनलोड गरी यसलाई पूर्ण रूपमा अध्ययन गर्न सक्नुहुनेछ। यसलाई यहाँ मैले बुदागत रूपमा प्रस्तुत गर्ने जमर्को गरेको। पाठ्यक्रम प्रारूप राष्ट्रिय शिक्षा पद्धतिको मार्गदर्शक दस्तावेज हो। सङ्घीय लोकतान्त्रिक नेपालका लागि विद्यालय शिक्षा पद्धतिलाई मार्गनिर्देश गर्ने दृष्टिकोणलाई प्रतिबिम्बित गरेको छ। यसले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रका रूपमा विकास गरिएको छ। नेपालको वर्तमान संविधानले देशलाई सङ्घीय ढाँचामा रूपान्तरण गरेको सन्दर्भमा पाठ्यक्रम सम्बन्धी सङ्घीय, प्रादेशिक र स्थानीय तहको भूमिकालाई व्यवस्थित गर्दै विद्यालय शिक्षालाई प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म पुनः संरचित गर्दै विद्यमान विद्यालय शिक्षालाई सिपमूलक, जीवनोपयोगी, रोजगार उन्मुख एवं मूल्यमा आधारित बनाउने उद्देश्य यस पाठ्यक्रम प्रारूपले लिएको छ। यसको बुदागत रूपमा यहाँलाई जानकारी यस प्रकार रहेको छ। विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप 2076 नेशनल करिकुलम फ्रेमवर्क 2076 सामान्य जानकारी। नेपाल सरकार मन्त्रीस्तरीय निर्णयबाट मिति 2076 भदौ 20 गते स्वीकृत भएको हो। संरचनागत रूपमा हेर्ने हो भने यसमा पृष्ठ 92 वटा, परिच्छेद 6 वटा र अनुसूची 5 वटा रहेका छन्। आधारभूत तह कक्षा 1-3 सम्म एकीकृत पाठ्यक्रमको ढाँचा अवलम्बन गरिएको छ भने कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रमको ढाँचा अवलम्बन गरिएको छ। अक्षराङ्कन पद्धति अनुरूप विद्यार्थीको सिकाइ उपलब्धिको प्रमाणीकरण गरिने व्यवस्था गरिएको छ। एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुने व्यवस्था गरिएको छ। कक्षा 1 देखि 3 सम्मका प्रत्येक कक्षाका लागि 26 पाठ्य घण्टा, कक्षा 4 देखि 10 सम्मका प्रत्येक कक्षाका लागि 32 पाठ्य घण्टा, कक्षा 11 र 12 मा कम्तीमा 27 देखि बढीमा 32 पाठ्य घण्टाको विषयवस्तु रहनेछ। पठन पाठनका लागि सञ्चालन भएको 32 घण्टाको समयलाई 1 कार्यघण्टा मानिएको छ। पाठ्यक्रममा समावेशी पद्धति अवलम्बन गरिएको छ। 15 वटा लक्षित समूहलाई विशेष प्राथमिकतामा राखिएको छ। विद्यालय शिक्षाको सिकाइ सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा माध्यम भाषा मातृभाषा वा नेपाली भाषा हुने व्यवस्था गरिएको छ। विद्यालय शिक्षा पद्धतिको मार्गनिर्देशक दस्तावेजको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ। माध्यमिक शिक्षाका 3 धार साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक। कक्षा 10 को अन्त्यमा प्रदेश स्तरीय माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन SE सञ्चालन हुनेछ। कक्षा 11 र 12 को अन्तिम परीक्षा माध्यमिक शिक्षा प्रमाणीकरण परीक्षा
स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय स्तरमा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्नेछ। विद्यालय शिक्षाको दृष्टिकोणको रूपमा समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हुनेछ। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा रहेका छन्। विद्यालय शिक्षाको तहगत संरचना र उमेर समूहलाई विश्लेषण गर्ने हो भने विद्यालयको तह प्रारम्भिक बाल विकास र शिक्षा, जसलाई कक्षा प्रारम्भिक बाल विकास र शिक्षा भनिएको छ, उमेर समूह 4 वर्ष। विद्यालयको तह आधारभूत कक्षा 1-3, उमेर समूह 5 देखि 7 वर्षसम्म, सिकाइ क्षमता स्तर तह 1। आधारभूत कक्षा 4 र 5, उमेर समूह 8 देखि 9 वर्षसम्म, सिकाइ क्षमता स्तर तह 2। आधारभूत तह कक्षा 6-8, उमेर समूह 10 देखि 12 सम्म, सिकाइ क्षमता स्तर तह 3। माध्यमिक कक्षा 9-10, उमेर समूह 13 देखि 14 वर्षसम्म, सिकाइ क्षमता स्तर तह 4। माध्यमिक कक्षा 11-12, उमेर समूह 15 देखि 16 वर्षसम्म र तह सिकाइ क्षमता स्तरको तह 5। कक्षा 1-3 को पाठ्यक्रम ढाँचा तथा संरचनालाई विश्लेषण गर्ने हो भने भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अन्तर्गत नेपाली भाषाका लागि पाठ्यघण्टा 5 र वार्षिक कार्यघण्टा 160। भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजी भाषाका लागि पाठ्यघण्टा 4, वार्षिक कार्यघण्टा 128। गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप पाठ्यघण्टा 4, वार्षिक कार्यघण्टा 128। विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप पाठ्यघण्टा 4, वार्षिक कार्यघण्टा 128। सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजन कला सम्बन्धी क्रियाकलाप पाठ्यघण्टा 4, वार्षिक कार्यघण्टा 128। मातृभाषिक सिप, स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप पाठ्यघण्टा 5, वार्षिक कार्यघण्टा 160 गरी जम्मा पाठ्यघण्टा 26 र वार्षिक कार्यघण्टा 832। कक्षा 1-3 का सिकाइ सक्षमताहरू 7 वटा रहेका छन्, जसमा आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिपको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास, आफ्नो परिवेशसँग परिचित भई विभिन्न जात-जाति, धर्म, भाषा, संस्कृति, क्षेत्रप्रति सम्मान र समभावको विकास। पठन पाठनको समयावधि प्रारम्भिक बाल विकास 1 शैक्षिक सत्रमा वार्षिक जम्मा 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुने, वार्षिक 256 घण्टा मनोरञ्जन, खेल, आराम गर्ने, खाजा खाने समय जस्तै बाल बालिकाले प्रारम्भिक कक्षामा बिताउने समयलाई बुझाउँछ। विद्यालय तहमा 1 शैक्षिक सत्रमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनुपर्ने, कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्यघण्टा, वार्षिक 832 कार्यघण्टा पठन पाठन हुनुपर्ने, कक्षा 4 देखि 10 सम्म जम्मा 32 पाठ्यघण्टा, वार्षिक 1024 कार्यघण्टा पठन पाठन हुनुपर्ने, कक्षा 11 र 12 मा कम्तीमा 27 पाठ्यघण्टा, वार्षिक 834, बढीमा 32 पाठ्यघण्टा र 1024 कार्यघण्टा हुने, पठन पाठन हुनुपर्ने 32 घण्टाको समयावधिलाई 1 पाठ्यघण्टा मानिनेछ। विद्यालयले पाठ्यघण्टा,
क्रेडिट आवर नघट्ने गरी साप्ताहिक कार्यतालिकाको समयावधि निर्धारण गरी सामान्यतया प्रतिदिन प्रति विषय 1 घण्टाको एक पिरियड हुने, आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन, आधारभूत तहमा निर्णयात्मक पद्धतिभन्दा निर्माणात्मक अथवा सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नुपर्ने, आधारभूत शिक्षाको कक्षा 1-3 मा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन पद्धति अवलम्बन गरिने, कक्षा 4 र 5 मा 50% भारको निरन्तर मूल्याङ्कन पद्धति र 50% भारको आवधिक परीक्षाका लागि छुट्याई विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नुपर्ने, कक्षा 6 र 7 मा 60% भारको आवधिक परीक्षा, 40% भारको निरन्तर मूल्याङ्कनका माध्यमले विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नुपर्ने, कक्षा 8 मा 25% भारको आन्तरिक मूल्याङ्कन तथा 75% भारको बाह्य परीक्षाबाट विद्यार्थीको मूल्याङ्कन गरिने। सिकाइका लागि मूल्याङ्कनको व्यवस्था। माध्यमिक तहमा विद्यार्थी मूल्याङ्कन प्रक्रिया, निर्माणात्मक मूल्याङ्कन, गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, मासिक तथा त्रैमासिक परीक्षा जस्ता मूल्याङ्कनका साधनहरूको प्रयोग गर्न सकिनेछ। निर्णयात्मक मूल्याङ्कनमा निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त नतिजाका आधारमा आन्तरिक मूल्याङ्कनबाट 25% भार र अन्तिम बाह्य परीक्षाको 25% भार कायम गरी निर्णयात्मक मूल्याङ्कन गरिने। कक्षा 9 को अन्तिम परीक्षा विद्यालयले सञ्चालन गर्नेछ भने कक्षा 10, 11 र 12 मा बाह्य सार्वजनिक परीक्षा हुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी बुदागत रूपमा छोटकरी जानकारी यस भिडियोमा प्रस्तुत गरे। यसलाई अन्तिम